तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। आजको सन्दर्भ विशेष त माघे संक्रान्तिको दिन पर्दैछ अद्भुत संयोग, यो काम गरिहाल्नुहोस्। एउटा यस्तो अद्भुत संयोग बन्दैछ, त्यो संयोग पनि परेको छ, र माघे संक्रान्तिको महत्त्व हाम्रो धार्मिक हिसाबमा, सांस्कृतिक हिसाबमा, सामाजिक हिसाबमा अति महत्त्वपूर्ण छ। त्यसैले पनि हामीले केही कर्म गर्न सक्यो भने जीवनमा आमूल परिवर्तन ल्याउन सक्छ। संयोग परेको दिन छ, साथैमा पनि यति महत्त्वपूर्ण दिन माघे संक्रान्तिको दिन अर्थात् माघ 1 गतेको दिन सूर्यले राशि परिवर्तन गर्ने दिनलाई संक्रान्ति भन्ने गर्दछौँ, र यो मकर संक्रान्ति हो। मकर स्नानको पनि कुरा आउँछ, विशेष त यो माघे संक्रान्तिको दिनमा खानपिनको दानको कुरा महत्त्वपूर्ण हुन्छ। बुझ्नु होला है, 12 संक्रान्ति पर्ने गर्दछन् वर्षमा, र सबैभन्दा महत्त्वपूर्ण संक्रान्ति चाहिँ दुईवटा हुन्छ, एउटा साउने संक्रान्ति, एउटा मकर संक्रान्ति। दुईवटा संक्रान्ति हाम्रो शास्त्र अनुसार पनि सामाजिक रूपमा र विशेष त धार्मिक रूपमा पनि महत्त्व बोकेको दुईवटा संक्रान्ति महत्त्वपूर्ण, साउने र माघे, जसलाई हामी मकर संक्रान्ति पनि भन्ने गर्दछौँ। सूर्य मकर राशिमा जाने भएको कारणले मकर संक्रान्ति पनि भनिएको हो। तर यसपालि सूर्य मकर राशिमा गइरहँदा सूर्य र शनिको युक्ति पनि हुने हो, पिता र पुत्रको युक्ति पनि हुने भएको छ। तर पिता पुत्र बिचमा यो पानी बाराबारको सम्बन्ध छ, त्यसैले पनि हामीले केही प्रयोग गर्न सक्यौँ। 1 गतेको दिनमा केही दानको कुरा हुनसक्छ, केही खानपिनका कुराहरू हुनसक्छन्, यो प्रयोग गर्न सक्यो भने जीवनमा आमूल परिवर्तन हुन्छ। एउटा माघे संक्रान्ति भयो, सूर्य र शनिको मिलन, यो अद्भुत संयोग हुँदैछ। यो 12 महिना पछाडि 13 महिनामा सूर्य र शनिको मिलन हुँदैछ। यस्तो अवस्थामा मकर स्नानको महत्त्व अत्याधिक ठुलो छ। ब्रह्म मुहूर्तमा उठ्नुहोस् मित्र, माघे संक्रान्तिको दिन ब्रह्म मुहूर्तमा सूर्य उदयभन्दा 2 घन्टा अगाडिबाट सूर्य उदयसम्मको समयलाई हामी यो ब्रह्म मुहूर्त भन्ने गर्दछौँ। सबेरै उठ्नुहोस्, नजिकैको तलाउ नदी के छ स्नान गर्नुहोस्। अब यो सम्भव नहुनसक्छ अहिलेको समयमा, त्यो कारणबाट तपाईँले घरैमा पनि स्नान गर्न सक्नुहुन्छ। थोरै गङ्गाजल पानीमा मिसाएर स्नान गर्नुहोस्, अथवा गौमूत्र थोरै राखेर स्नान गर्नुहोस्। त्यो सम्भव नभए एक मुठी कालो तिल राख्नुहोस् आफूले स्नान गर्ने जलमा र स्नान गर्नुहोस्। स्नानपछि शुद्ध वस्त्र धारण गर्नुहोस्, जुन सफा कपडा पूजा गर्नका लागि प्रयोग गरिने कपडा तपाईँले धारण गर्नुहोस्। अब गर्नुपर्ने काम के हुन्छ भन्दा नित्य कर्म अन्तर्गतको तपाईँको दैनिकी पूजापाठ अनिवार्य रूपमा गर्नुहोस्। सूर्यलाई अर्घ अवश्य पनि दिनुहोस् है, सूर्यलाई अर्घ अवश्य पनि दिनुहोस्। यसरी सूर्य परिवर्तन भइरहेको छ अनि सूर्यलाई अर्घ अवश्य पनि दिनुहोस्, र शनिदेवलाई पनि पुज्नु आवश्यक हुन्छ। सूर्य र शनिको मिलन हुँदैछ, त्यो कारणबाट पनि विशेष त सूर्यदेव र शनिदेव दुवैलाई पुज्नुपर्ने हुन्छ। तपाईँले पूजा कोठामा आएर शनिदेवको मन्त्र ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः, यो मन्त्र जप गर्न सक्नुहुन्छ भने ओम घृणी सूर्याय नमः, यो मन्त्र पनि जप गर्न सक्नुहुन्छ। दुइटै मन्त्र जप गर्नुहोस् है, सूर्यदेवलाई पनि शनिदेवलाई पनि, किनभने पिता र पुत्रको मिलन हुँदैछ, जसको कारणबाट तपाईँको जीवनमा पनि केही प्रभाव अवश्य पनि पर्नेछ, किनभने राशिमा तपाईँको प्रभाव पर्छ नै। त्यो कारणबाट पनि विशेष यी कुराहरू याद गर्नुपर्छ, तपाईँले यति काम भने अवश्य पनि गर्नुहोस्। यो विशेष त तपाईँकै लागि बताइएको विषय र वस्तु हो। यो 1 गतेकै दिन गर्नुहुन्छ भने पनि जसको कारणबाट जीवनमा आमूल परिवर्तन आउँछ। ओम आदित्याय नमः यो मन्त्र जप्दा पनि भयो, ओम गृणी सूर्याय नमः सूर्यका लागि यो मन्त्र जप्दा पनि भयो, र ओम सम शनिश्चराय नमः यो मन्त्र शनिदेवका लागि अवश्य पनि जप्नुहोस्। रुद्राक्षको माला छ भने रुद्राक्षको मालाले जप्दा अति उत्तम हुन्छ, कम्तीमा पनि 108 जप्नुहोस् है, सूर्यदेव र शनिदेवका लागि। अब दानको महत्त्व अत्याधिक ठुलो हुन्छ। माघे संक्रान्तिको दानले तपाईँको जीवनमा मुक्ति दिलाउँछ, सम्पूर्ण रोगबाट मुक्ति दिलाउँछ, अनि यसै गरी मृत्यु पश्चात पनि मुक्त भइनेछ। त्यो कारणबाट पनि माघे संक्रान्तिको दिन, यो अद्भुत संयोग परेको दिनमा तपाईँले केही दान गर्न सक्नुहुन्छ। तिल दान गर्ने मित्र बुझ्नु होला है, तिल सहितको घिउद्वारा होम गर्न सकिन्छ। एउटा घरैमा बसेर तिल सहितको घिउद्वारा होम गर्न सकियो, एउटा सन्दर्भ पूजापाठको सन्दर्भमा भने दान दिने कुरामा तिल दान दिन सकिन्छ, घिउ दान दिन सकिन्छ, यो दाउरा दान दिन सकिन्छ। जाडो मौसम छ, दाउरा बालेर तापन भन्नका लागि विशेष त दाउरा दान दिन सकिन्छ, कम्बल दान दिन सकिन्छ। यो चिसो मौसम, कठाङ्ग्रिएको मौसम, दुखी गरिब सडकमै कतिको बास भइरहेको छ, हामी त खापका खाप सिरक ओढ्दा पनि जाडो महसुस गर्छौँ भने ती दिन दुखीका लागि हामीले थोरै बहुत गर्न सक्छौँ। यो माघे संक्रान्तिको दिनमा विशेष दिनमा विशेष तरिकाले तपाईँले दान दिन सक्नुहुन्छ। दाउरा दान दिनुहोस्, अथवा कम्बल दान दिनुहोस्, अथवा जुत्ता दान दिनुहोस्, चिसो छ
खुट्टामा कति चिसो हुन्छ मित्र, जुत्ता दान दिनुहोस्, घिउ दान दिनुहोस्, यसै गरी भित्र रुवा भरिएको दोलाई दान दिन सकिन्छ, यी चिजहरू दान दिन सकिन्छ। अरू अन्न दान दिन सकिन्छ, तिल, तिलको लड्डु, तिल तिल्लौरी दान दिन सकिन्छ, खाँड अथवा चाकु दान दिन सकिन्छ। यो तिल त आफूले पनि प्रयोग गर्ने हो यो माघे सङ्क्रान्तिको दिनमा, तिलको प्रयोग गर्ने, किनभने अब बिस्तारै जाडो हट्दै जान्छ र शरीर तात्दै जान्छ, त्यो कारणले पनि शरीर तताउनका लागि तिलको प्रयोग आफूले पनि गर्ने, तिलको लड्डुको प्रयोग आफूले पनि गर्ने, यो खाँडको प्रयोग आफूले पनि गर्ने र चाकुको प्रयोग आफूले पनि गर्नुपर्छ। र खाने विशेष के त भन्दाखेरि भगवान्लाई भोग लगाएर नयाँ अन्नको खिचडी खाने, बुझ्नु होला है, भगवान्लाई भोग लगाएर सूर्यदेवलाई शनिदेवलाई भोग लगाएर नयाँ अन्नको खिचडी आफूले पनि खाने, सकिन्छ भने दान पनि दिने, तिल आफूले पनि प्रयोग गर्ने, सकिन्छ भने दान पनि दिने, चाकु आफूले पनि प्रयोग गर्ने, सकिन्छ भने दान पनि दिने, तिल्लौरी पनि त्यस्तै, तरुल, यो सखरखण्ड, यी कन्दमूलहरू हामीले दान दिन सक्छौँ अथवा आफूले पनि प्रयोग गर्न सक्छौँ, पिँडालु, यी चिजहरू खान सकिन्छ। अब यो माघ महिनाको महिमा पनि अपरम्पार छ मित्र, महत्त्वपूर्ण बोकेको यो माघ महिना, मकर स्नान, माघ स्नानको मैले कुरा अघि गरेँ। यो माघ महिनाभर मुला नखानुहोस् मित्र है। अब यो माघ महिनामा के हामीले छोड्नुपर्छ त भन्दाखेरि माघ महिनामा मुला नखानुहोस्। मुला आफैमा पनि चिसो हुन्छ, बुझ्नु होला है, र शास्त्रले नै वर्जित गरेको छ, धर्म सिन्धु अनुसार विशेष त माघ महिनामा मुला नखानु भनी बताइएको छ धर्म सिन्धुमा। त्यसैले पनि यो मुलाको प्रयोग नगरौँ मित्र, माघ महिनामा मुलाको प्रयोग नगरौँ, राजसी र तामसी भोजनको प्रयोग नगरौँ, माछा मासु लसुन प्याज विशेष यी चिजहरू हामीले बन्द गर्नुपर्ने हुन्छ माघ महिनामा, र मुला खानु हुँदैन। अब यो विशेष त माघमा व्रत बस्नेले त विशेष याद गर्नुपर्छ, स्नानभन्दा अगाडि पनि र स्नान पछाडि पनि आगो ताप्नु हुँदैन, यो चाहिँ व्रत राख्ने व्यक्तिले मात्र, बुझ्नु होला है। माघमा तपाईँ व्रत बस्नुहुन्छ भने तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ, अरूले त ताप्न मिल्छ, मैले भनेकै छु दाउरा दान दिनुहोस्। जो व्रत बस्दैनन् उनीहरूले मजाले आगो ताप्न त मिल्यो, तर व्रत बस्नेले आगो नताप्नुहोस्, अनि माघ महिनामा मुलाको प्रयोग नगर्नुहोस्। मुला एकदमै अशुद्ध यो माघ महिनाका लागि, बुझ्नु होला है। मुला खाइन्छ भने अशुद्धताको प्रतीक हुन्छ र जसको कारणबाट तपाईँले गरेका त्याग, तपस्या, दान, व्रतको प्रभाव पर्दैन, त्यो कारणबाट पनि मैले बताएँ मित्र। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नु होला। फर एपोइन्टमेन्ट भनेर लेखिएको छ, भन्नुको अर्थ तपाईँको नाम दर्ता गराउने नम्बर हो। चिना टिप्पण घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ, जीवनमा अप्ठ्यारा अवस्थाहरू आइरहेका छन्, चिना टिप्पण देखाउन चाहन्छ, ग्रह गोचरले गर्दा हो कि अथवा अरू केही कारणले गर्दा जीवनमा यस्तो अवस्था आइरहेको छ देखाउन चाहनुहुन्छ र यो दुःखबाट मुक्ति प्राप्त गर्न चाहनुहुन्छ, केही शान्ति हवनका माध्यमबाट अथवा अरू माध्यमबाट पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। यसका लागि स्क्रिनमा नम्बर दिइएको छ, चिना टिप्पण घरको वास्तु हेराउनका लागि। केही प्रक्रियाहरू भनेर रहन्छन्, तपाईँ कार्यालय आएर देखाउन पनि सक्नुहुन्छ, अनलाइनबाट पनि देखाउन सक्नुहुन्छ, यसका केही प्रक्रियाहरू रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि भने अवश्य पनि हेरिनेछ मित्र। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु, अर्को भिडियो लिएर उपस्थित हुन्छु नै, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।